Hello student, welcome to the online class. Today we are going to learn about force and motion. Force. In our daily life, we see many things around us in different condition. A glass on a table is in the position of rest. The glass on the table continues to be lying on the table at the same position until somebody displaces it. For moving it, one has to either lift it, push it, or pull it. It shows that to bring a body into motion from its rest, some external agency has to act on the body. भन्नाले हाम्रो टेबलमा एउटा ग्लास देखिरहेछौँ होइन, अनि त्यो टेबलको ग्लास मोसनमा आउनको लागि कसैले त्यसलाई उठाउनुपर्छ अथवा यता धकाल्नुपर्छ अथवा यता तान्नुपर्छ होइन, अनि त्यही भएर कुनै पनि चिजलाई होइन यो ग्लास अनि कुनै पनि रेस्टमा भएको चिजलाई मोसनमा ल्याउनको लागि कुनै एक्सटर्नल फोर्स अप्लाई गर्नुपर्छ. सिमिलरली अ मुभिङ बडी क्यान बी ब्रट टु रेस्ट वेन एन एक्सटर्नल एजेन्सी इज अप्लाइड टु इट. फर इक्जाम्पल, अ मुभिङ बल क्यान बी ब्रट टु रेस्ट बाई अप्लाइङ एन एक्सटर्नल एजेन्सी. दस फोर्स इज एन एक्सटर्नल एजेन्सी द्याट चेन्जेस अर टेन्स टु चेन्ज द स्टेट अफ अ बडी फ्रम रेस्ट टु मोसन अर फ्रम मोसन टु रेस्ट. इन अदर वर्ड्स, force is defined as to push or to pull that may change the position of a body. The SI unit of force is Newton. We use force to do different types of work. Different types of force are used for different purposes. अनि यहाँ त्यसै गरी के भनेछ भने कुनै पनि बडी मोसनमा छ भने त्यसलाई रेस्टमा ल्याउनको लागि पनि फोर्स आवश्यक छ. जस्तै अब एउटा बल गुर्किँदै आएछ भने त्यसलाई हामीले रोक्नको लागि फोर्स लगाउनुपर्छ नि, बल्ल पो रुक्छ नि होइन. त्यस कारण फोर्स भनेको के रहेछ भन्दा त्यस्तो एक्सटर्नल एजेन्सी रहेछ जसले कुनै पनि रेस्टमा भएकोलाई मोसनमा लान सक्छ अथवा मोसनमा भएको चिजलाई रेस्टमा ल्याउन सक्दो रहेछ. र फोर्सको एसआई युनिट चाहिँ न्युटन हो. अनि हामीले फोर्स थुप्रै काम गर्नको लागि युज गर्छौँ भने थुप्रै किसिमको फोर्सहरू हुन्छ जो डिफ्रेन्ट पर्पजको लागि युज हुन्छ. अब इफेक्ट्स अफ फोर्स. फोर्स सोज डिफ्रेन्ट टाइप्स अफ इफेक्ट्स अन बडिज. द मेन इफेक्ट अफ फोर्स आर एज गिभन बिलोज. फर्स्ट नम्बरमा के छ भन्दा फोर्स चेन्जेस द स्टेट अफ अ बडी फ्रम रेस्ट टु मोसन अर फ्रम मोसन टु रेस्ट. If a book is lying on a desk, it continues to be lying at the same position until somebody displaces it to another position. For moving it, one has to apply force. Thus, force can bring a body in rest to motion. The speed of rolling ball on its surface gradually decreases and finally it stops. Here, the frictional force acts to decrease the speed of the ball. Thus, force brings अ मुभिङ बडी टु रेस्ट. त्यहाँ यहाँ के भन्छ भने एउटा बुक डेस्कमा राखेको बुकलाई जबसम्म कुनै एक्सटर्नल फोर्स लगाइदिएन त्यो त्यही पोजिसनमा नै रहिरहन्छ. र हामीले केही फोर्स लगाएर उठाउने अथवा सार्ने गऱ्यौँ भने के भयो भन्दा त्यो रेस्टमा भएको चिज मोसनमा आयो. यसरी के भयो भन्दा फोर्सले रेस्टमा भएको बडीलाई मोसनमा ल्याउँदो रहेछ. र अर्को के भने हो भन्दा रोलिङ बल हुन्छ नि, जो बल गुर्किँदै आउँदा पहिला एकदम स्पिडमा हुन्छ र पछि बिस्तारै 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 आफै रोकिन्छ नि, त्यसमा के युज भएको हुन्छ भन्दा फ्रिक्सनल फोर्स, जसले बलको स्पिडलाई घटाइदिँदै जान्छ. र यसबाट के पनि बुझियो भन्दा कुनै पनि मुभिङ मोसनमा भएको बडीलाई फोर्सले रेस्टमा पनि ल्याउँदो रहेछ. अब अर्को के छ भन्दा फोर्स चेन्जेस द डिरेक्सन अफ द मोसन अफ अ बडी. Tie a piece of stone at one end of a string and its another end is held with a hand. The stone is whirled in a circular as shown is in the figure. Clearly, its direction of a motion is changing at a very instant. Every instant. Here, the direction of the motion of the stone is changed due to the force applied on it through the string. Thus, force changes the direction of the motion of a body. यहाँ के भने हो भन्दा एउटा ढुङ्गा हुन्छ नि त्यसलाई रस्सीले बाँध्ने रे, अनि एउटा त्यसको अर्को टुप्पा चाहिँ हामीले हातमा लिएर घुमाउने. घुमाउँदा के भयो, फोर्सले के भयो मोसनमा भएको बडीको पनि डिरेक्सन चेन्ज गर्छ. त्यति हो यसमा भन्न खोज्छ. अब फोर्स चेन्जेस द सेप एन्ड साइज अफ अ बडी.
When a balloon or a rubber band is squeezed, it changes its shape. Similarly, when a spring or a rubber is stretched, its size is changed due to the applied force. Thus, force changes the shape and size of a body. यदि के भन्छ बल सरी बेलुन हुन्छ नि त्यो बेलुन फुलेको बेलुनलाई हामीले दबायौँ भने के हुन्छ त्यसको पहिलाको सेपमा त रहँदैन नि त्यसले आफ्नो सेप चेन्ज गर्छ नि होइन त्यसै गरी एउटा रबर हुन्छ नि पहिला सानो हुन्छ भने त्यसलाई तन्काएर हामीले के गर्न सक्छ फोर्स अप्लाई गरेर त्यसलाई लामो गराइदिन सक्छ नि के भयो त्यसको सेप र साइज चेन्ज भयो नि हो त्यही भन्न खोजे अब टाइप्स अफ फोर्स फोर्सको टाइपहरू वी क्यान नट डु एनिथिङ विदाउट फोर्स हामीले केही पनि गर्न सकिँदैन फोर्स बिना In our everyday life, we apply force to do various types of work. To open and close a door, to lift a body to a height, to move a body at rest, and to stop a running body, etc. We need force. Force is of various types. Some of them are as follows. Now, we need to do something like this. What is force? Science is not. Force is not. We need to do something like this. What is science? अब डोर क्लोज या ओपन गर्नुको लागि होइन केही चिज हाइटमा ऊ लिफ्ट गर्नको लागि अथवा अरू पनि पर्पजको लागि युज हुन्छ अब फोर्स के टाइपको हुँदो रहेछ त पुलिङ एन्ड पुसिङ फोर्स सेन्ट्रिपिटल एन्ड सेन्ट्रिफ्युगल फोर्स म्याग्नेटिक फोर्स ग्राभिटेसनल फोर्स फ्रिक्सनल फोर्स इलेक्ट्रोस्ट्याटिक फोर्स अब पुलिङ एन्ड पुसिङ फोर्स A body at rest comes in motion only when either it is pulled or pushed. Similarly, a moving body comes at rest if it is pushed or pulled. Thus, the force which pushes or tends to push a body is called pushing force. The force which pulls or tends to pull a body is called pulling force. In the given figure, two men A and B are A and B are trying to set the cart in motion. Who is pulling and who is pushing the cart? Clearly, A is pulling. A is pushing and B is pulling the cart. यहाँ के भनेछ भने कुनै पनि चिजलाई रेसमा ल्याउनको लागि के गर्नुपर्छ कि पुल गर्नुपर्छ कि पुस गर्नुपर्छ र त्यस्तै गरी मोसनमा लानको लागि पनि कि पुल गर्नुपर्छ कि पुस गर्नुपर्छ यो फिगरमा देखाएको छ नि अब ए र बी मानिएको छ एले के गरे पुस गरे भने बीले के गरे पुल गरे ताने नि एउटाले धकाले एउटाले ताने होइन अब जसले त्यस्तो के भन्छ अरे फोर्स जसले हामीलाई पुस गरेर कुनै पनि बडीमा पुस गर्छ नि त्यसलाई पुसिङ फोर्स भन्छ र पुल गर्नेलाई चाहिँ पुलिङ फोर्स भनिन्छ अब बीमा सेन्ट्रिपिटल फोर्स एन्ड सेन्ट्रिफ्युगल फोर्स We have experienced that when a bus turns in a curved road, our body bends in the opposite direction from the center of the road. It is because of the centrifugal force. The force which pushes body away from the center is called centrifugal force. अब हामी गाडी घुम्दा के गर्छौँ हामीले हाम्रो बडी पनि अपोजिट डिरेक्सनमा घुमाउँछौँ त्यो रोडको सेन्टरभन्दा अपोजिट डिरेक्सनमा होइन यो के को कारणले हो भन्दा सेन्ट्रिफ्युगल फोर्सको कारणले गर्दा हो त्यस्तो फोर्स जसले बडीलाई सेन्टरभन्दा टाढा धकाल्छ नि पुस गर्छ नि त्यसलाई नै सेन्ट्रिफ्युगल फोर्स भनिन्छ वेल रनिङ इन अ कर्ब रोड आर बडी बेन्स टुआर्ड द सेन्टर अफ द कर्ब रोड अनि हामी कर्ब रोडमा घुमौरो बाटोमा हिँड्दा हाम्रो बडी त्यतैतिर ढल्कियो भने त्यसलाई के भनिन्छ सेन्ट्रिपिटल फोर्स भनिन्छ द फोर्स विच पुस अस टुआर्ड्स द सेन्टर इज कल सेन्ट्रिपिटल फोर्स जसले हामीलाई सेन्टरतिर तान्छ नि पुल गर्छ नि त्यसलाई सेन्ट्रिपिटल फोर्स भनिन्छ भने जसले हामीलाई सेन्टरबाट बाहिर धकाल्छ अथवा पुस गर्छ त्यसलाई सेन्ट्रिफ्युगल फोर्स भनिन्छ द्याट इज वाइ अ साइक्लिस्ट बेन्ड्स इज बडी टुवर्ड्स द सेन्टर अफ द कर्ब पाथ देयरफोर व्हेन अ बडी मुभ्स इन अ सर्कुलर पाथ इट इज एक्टेड अपन बाई अ फोर्स टुवर्ड्स द सेन्टर अफ द पाथ दिस फोर्स इज कल्ड सेन्ट्रिपिटल फोर्स The body is also acted by a force which tends to move it away from the center. This is force is called centrifugal force. हामीले के मात्र बुझ्न पऱ्यो भने जसले हाम्रो बडीलाई सेन्टरबाट बाहिर पुस गर्छ नि त्यसलाई सेन्ट्रिफ्युगल फोर्स भनिन्छ भने जसले हामीलाई सेन्टरतिर पुल गर्छ नि त्यसलाई के भनिन्छ सेन्ट्रिपिटल फोर्स भनिन्छ
अब मैग्नेटिक फोर्स, मैग्नेट तो देख्नु भएको होला हैन सबै जनाले, अब के भन्दा मैग्नेट यहाँ एउटा के दिएछ भन्दा एक्टिभिटी दिएछ, त्यो जहाँ मैग्नेटिक फोर्सलाई डेमोन्स्ट्रेट गरिएको छ। के चाहिँदो रहेछ भन्दा स्ट्यान्ड थ्रेड टू बार म्याग्नेट, दुईवटा बार म्याग्नेट्सहरू चाहिँदो रहेछ, अनि सस्पेन्ड अ बार म्याग्नेट फ्रिली बाई युजिङ अ पिस अफ थ्रेड एस वान इन दि फिगर। एउटा त्यो स्ट्यान्डमा बार म्याग्नेटलाई झुन्डाएर राख्ने होइन, अनि ब्रिङ अनदर बार म्याग्नेट फेसिङ इट्स नर्थ पोल क्लोज टु दि नर्थ पोल अफ ए फ्रिली सस्पेन्डेड म्याग्नेट। नाउ ब्रिङ द साउथ पोल टु दि म्याग्नेट क्लोज टु दि नर्थ पोल अफ दि सस्पेन्डेड म्याग्नेट। अब्जर्भेसनमा इन कन्डिसन ए द म्याग्नेट रिपल्स बट इन कन्डिसन बी द म्याग्नेट इज पुल्ड क्लोजर इन बोथ केसेस फोर्स इज अप्लाइड। कन्क्लुजन वी फाइन्ड द्याट अ म्याग्नेट एक्जर्ट्स फ्रम वान अनदर सरी फोर्स अन अनदर म्याग्नेट इट इज म्याग्नेटिक फोर्स। लाइक पोल्स अफ द म्याग्नेट्स रिपेल वाइल द अनलाइक पोल्स एट्र्याक, अ म्याग्नेट अल्सो एट्र्याक्ट्स द म्याग्नेटिक सब्सटेन्स लाइक आइरन निकल एसेक्ट्रा। दस द फोर्स प्रोड्युस बाई अ म्याग्नेट इज कल म्याग्नेटिक फोर्स। यहाँ के देखाएको छ भन्दा अब सुरुमा एउटा थ्रेडमा म्याग्नेटलाई झुन्डाएर राखेको छ होइन, अब अर्को म्याग्नेट लिने त्यसको नर्थ पोल दुइटैको नर्थ पोल यसरी ल्याउने, त्यसले ल्याउँदा के हुन्छ रिपेल हुन्छ, त्यो जोडिन्न टाढा टाढा भाग्छ, त्यहाँ के भयो फोर्स अप्लाई भयो नि होइन टाढा टाढा भाग्नको लागि। अनि अर्को बीमा के गरे भन्दा अब यो नर्थ पोल हो भने यो म्याग्नेटको साउथ पोल ल्याए, त्यसलाई के हुन्छ एट्र्याक्ट हुन्छ, किनभने म्याग्नेटको जहिले पनि सेम पोल रिपेल गर्छ भने अनलाइक पोल चाहिँ एट्र्याक्ट गर्छ, अनि यो दुइटै कामको लागि के भयो भने फोर्स अप्लाई भएछ र म्याग्नेटले म्याग्नेटिक सब्सटेन्सहरूलाई पनि एट्र्याक्ट गर्छ, जस्तै आइरन निकलहरूलाई होइन। अनि जुन म्याग्नेटले जुन फोर्स प्रोड्युस गर्छ नि त्यही फोर्सलाई नै के भनिन्छ भन्दा म्याग्नेटिक फोर्स भनिन्छ। अब ग्राभिटेसनल फोर्स, इट इज आवर डेली एक्सपिरियन्स द्याट अल अब्जेक्ट फल्स टुवर्ड्स दि अर्थ, फ्रिट्स फल टुवर्ड्स दि अर्थ आफ्टर दे गेट सेपरेटेड फ्रम दि ब्रान्च। इफ यु थ्रो अ बडी अपवर्ड्स आफ्टर ट्राभलिङ टु सम हाइट इट फल्स ब्याक टु दि ग्राउन्ड। इन फ्याक्ट अल अब्जेक्ट्स फल टुवर्ड्स दि अर्थ वेन दे रिलिज वेन दे आर रिलिज फ्रम सम हाइट रिभर्स फ्लो फ्रम अ हायर टु लोअर लेभल एन्ड द एटमोस्फियर इज अराउन्ड दि अर्थ। सिमिलरली रेन वाटर फल्स अन दि अर्थ, दिस अल आर ड्यु टु द फोर्स अफ ग्राभिटी। दिस मिन्स अल द अब्जेक्ट आर एट्र्याक्टेड टुवर्ड्स दि अर्थ सेन्टर, द फोर्स बाई विच द अर्थ एट्र्याक्ट्स अल दि अब्जेक्ट्स टुवर्ड्स इट्स सेन्टर इज कल्ड ग्राभिटी। भनेर हामीले हाम्रो डेली लाइफमा जुनसुकै कुराको एक्सपिरियन्स गर्छौँ, जस्तो मैले अघि नै इक्जाम्पल दिएँ, हामीले केही स्टोन माथि फाल्यौँ भने के हुन्छ त्यो तल आउँछ नि, त्यो केले गर्दा हो ग्राभिटीले गर्दा हो। ग्राभिटीले जुनसुकै पनि चिज पनि अर्थको सेन्टरतिर तान्छ। अब केही रुखबाट फ्रुटहरू खस्यो भने के हुन्छ तलै आउँछ नि, माथि त जाँदैन नि होइन, त्यो केले गर्दा हो भन्दा ग्राभिटीले गर्दा हो। अकर्डिङ टु न्युटन नट ओन्ली द अर्थ बट अल दि बडिज इन दिस युनिभर्स एट्र्याक्ट इच अदर बाई देयर ग्राभिटेसनल फोर्स। दस द फोर्स बिट्विन एनी टू अब्जेक्ट्स इन द युनिभर्स इज कल ग्राभिटेसनल फोर्स अर सिम्पली ग्राभिटेसन। भन्नाले न्युटनले के पनि पत्ता लगाएका छन् भने युनिभर्समा भएको हरेक चिजले एकअर्कालाई आफ्नो ग्राभिटेसनल फोर्सले तान्छ, र त्यो फोर्स जुन दुईवटा अब्जेक्ट बिट्विन के ग्राभिटीको दुईवटा अथवा युनिभर्सको के भन्छ अरे दुईवटा अब्जेक्ट बिच जुन फोर्स लाग्छ नि त्यसलाई ग्राभिटेसनल फोर्स अथवा सिम्पली ग्राभिटी पनि भनिँदो रहेछ। दस ग्राभिटी इज ओन्ली अ स्पेसल केस अफ ग्राभिटेसन, ड्यु टु ग्राभिटी द अर्थ रिभल्स अराउन्ड द सन एन्ड द मुन रिभल्स अराउन्ड दि अर्थ। त्यो ग्राभिटीकै कारणले गर्दा अर्थले सनलाई घुमेको हो र अर्थलाई चाहिँ मुनले घुमेको, यदि त्यहाँ ग्राभिटी हुन्थेन भने त्यहाँ त्यसरी मुभ गर्दैन थियो। अब फ्रिक्सनल फोर्स, अ रोलिङ फुटबल कम टु रेस्ट आफ्टर सम टाइम इभन दो वी डु नट एप्लाई एनी फोर्स अन इट, फ्रम वेयर डज द अपोजिङ फोर्स कम्स टु स्टप द रोलिङ फुटबल। इट इज द फोर्स बिट्विन द ग्राउन्ड एन्ड द रोलिङ फुटबल द्याट ब्रिङ्स द फुटबल टु रेस्ट। When we apply brakes on a running bicycle, there arises force between the brakes and the
rim of the holes. This is the frictional force that opposes the motion of the rolling ball and the moving bicycle wheels. It makes them come to rest. अब एउटा बल रोल हुँदै आएको छ भने पछि बिस्तारै हामीले कुनै फोर्स नलगाए पनि त्यो रुक्छ नि. त्यो के को कारणले हो भन्दा त्यो फ्रिक्सनल फोर्सको कारणले गर्दा रुक्छ. अनि बाइसाइकलमा हामीले के भन्छ अरे ब्रेक लगाएपछि रुक बल रुक्छ नि, त्यो पनि फ्रिक्सनल फोर्सको कारणले गर्दा नै रुकेको हो. दस फ्रिक्सनल फोर्स इज द्याट फोर्स अलवेज द्याट अलवेज एक्ट्स टु रेसिस्ट द मोसन अफ अ बडी मोसन अफ वन्स body is sliding on another. In the universe, nothing is perfectly smooth, even a polished surface. When seen under a microscope, reveals then the irregularities of the surface as shown in the figure. Everything possesses such dents and irregularities on its surface. When a body slides over the surface of another body, the dents and irregularities come in contact. Due to this, resistance is exerted to the motion of the sliding body. Such resistance is the origin of frictional force. A smooth surface exerts less frictional force than a rough surface. The process is called friction. भन्नाले कुनै पनि बडी हामीले स्मुथ देखिन्छ नि त्यो पर्फेक्टली स्मुथ हुँदैन. हामीले यदि माइक्रोस्कोपमा हेरौँ भने त्यो राम्रोसँग हुँदैन. र कुनै पनि चिज अब के भन्छ अरे सपोज केही चिज छ यहाँ होइन, त्यसको माथि हामीले केही चिज हिँडालौँ भने के हुन्छ त्यहाँ फ्रिक्सन आइराइन्छ. जस्तै इक्जाम्पलको लागि रोड स्मुथ देखिए पनि त्योबाट माथि हिँड्छ नि गाडी, त्यसले के प्रड्युस गर्छ, फ्रिक्सनल फोर्स अराइज गर्छ. अनि जति स्मुथ देखिन्छ, जति स्मुथ हुन्छ नि सर्फेस त्यति नै लेस हुन्छ फ्रिक्सनल फोर्स अराइज भने. जति रफ हुन्छ नि सर्फेस त्यहाँ फ्रिक्सनल फोर्स बढी अराइज हुन्छ. अब आजलाई यति होइन, अरू तिमीहरूले चाहिँ के गर भन्दा एक्सर्साइज ट्राई गर, जहाँसम्म मैले पढाएँ होइन त्यहाँसम्मको गर्न सक्ने चाहिँ ट्राई गर्ने, अरू पछि मैले पुरै सकेपछि गर्ने. डिफ्रेन्स बिट्विन स गिव रिजन एन्सर क्वेसन डायग्रामेटिक न्युमेरिकल त पढाएको छैन ल. मैले जहाँसम्म पढाएँ त्यहाँसम्म कुनै आएको छ भने एक्सर्साइज सल्भ गर्ने. थ्याङ्क यू.